Makan no, loh. Thank you.
भाला जस्तै धर हुन्छ मायाको ओइ धर हुन्छ मायाको ओइ फुल्छ छाती दायाको बायाको आइपुग्यो बाउलुङ बजार ए दिल बिउरेर हिँडेको हो म त भूमलाई नलौ नजर Lambrobo sana sana bawa nama lagi tahu bola, ay, ada yang nama lebih cepat ini olah itu mana? Tutulah, apa tuh yang nama suruh? Kita ni tu, tahu tu bayar. Kita tali orang lagi. Thank you.
भाइ अब चाहिँ पाछ ससले छाना सम्झा जिउँदो छ भारत बग्लुङ गेउकोट सिराईमा जुनी भरी तिम्र मानेले आज मलाई पार्यौ पिराईमा हाम्रो आमासँग कति राम्रो नाच्नु भन्छ को अलिकति ठाउँ त्यहाँ बाटो बनाइदिनुहोस् न कलाकारहरू आउँदै हुनुहुन्छ त्यो ठाउँ अलिकति बनाइदिनुहोस् त अरू स्टेजमा आउनु पर्ने भएको हुनाले स्टेजको दायाँ साइड है ल हाम्रो चस्मा लाउने म्याडम खतरा नाम हुँदो रहेछ लाउनु लागि ताली व्यवस्था यो रमाइलो अलिकति यहाँलाई मैले पिङ्की बिसाएँ यो स्टेजको दायाँ साइडको अलिकति त्यहाँ बाटो छोडिदिनुहोस् न है अब कलाकार मात्रैको लागि सिट प्याक भयो है यहाँलाई पनि धेरै धेरै धन्यवाद मगर समाजबाट आउनुभयो भने चाहिँ सम्पूर्ण टिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अन्तिम रहनेछ यदि बाजामा नाच्ने कोही इच्छुक हुनुहुन्छ नाचिहाल्नु ल नत्र भने त्यही कुर्नु पर्छ होइन त्यो लास्ट बाजा भएको मजाले हान्ने होला है त के बुझाउनु पर्यो बुझेको लानुहोस् अब हजुर यता आउनु पर्यो अब जानु दादा अहिले बाटो छोडिदिनुहोस् सर हाम्रो कलाकार थियोलाई बाटो छोडिदिनुहोस् त्यहाँ बाटो छोडिदिनुहोस् अब यो नाच्ने नानीहरूले अब हात माथि गरेर नाच्नु होला है त्यसो गर्दा ठोके ल माथि गरेर नाच्नुहोस् हात ठोकिसक्छ हाल बनाएको छ खै त
धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी नवती पञ्जु बाजालाई अवश्य पनि सम्पूर्ण यहाँहरु अलिकति कर्णेल ज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु कृष्ण प्रसाद कर्णेल ज्यू सबैले तालीद्वारा हाम्रो मन मुटुमा बस्न सफल आदरणीय व्यक्तित्व श्री कृष्ण प्रसाद कर्णेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैले स्वागत गर्नका लागि तालीद्वारा हार्दिक स्वागत गर्दछु यसैगरी विशिष्ट अतिथिको रूपमा आफ्नो आतिथ्यता ग्रहण गर्नका लागि काठेगोला गाउँपालिकाका उपाध्यक्ष श्री तिलक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैले तालीद्वारा स्वागत गर्नका लागि हार्दिक अनुरोध गर्दछु आदरणीय तिलक थापाज्यू काठेगोला गाउँपालिकाका उपाध्यक्ष आजका विशिष्ट अतिथिलाई हार्दिक स्वागत गर्दछु आदरणीय काठेगोला गाउँपालिकाका उपाध्यक्ष हाम्रा स्थानीय सरकार अभिभावक श्री तिलक थापाज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु र तालीद्वारा स्वागत गर्नका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी काठेगोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी खगराज गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी काठेगोला वार्ड नम्बर 6 बिउकोटका वडा अध्यक्ष श्री बृहस्पति कर्णेलज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी काठेगोला 5 बिउकोटका वडा अध्यक्ष श्री गेमनाथ कर्णेलज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी काठेगोला गाउँपालिका कार्यपालिका सदस्य एवं काठेगोला गाउँपालिकाका प्रवक्ता आदरणीय व्यक्तित्व टिका सङ्गम बिकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु टिका सङ्गम बिकज्यू यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि काठेगोला वार्ड नम्बर 1 पालाका वडा अध्यक्ष श्री खड्ग थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी वार्ड नम्बर 2 भीमा पोखराका वडा अध्यक्षजी श्री विद्यापति शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी काठेगोला वार्ड नम्बर 3 वडा अध्यक्ष कुलबहादुर बिकज्यूलाई अनुरोध गर्दछु यसै गरी काठेगोला 4 सङ्ग्रामका वडा अध्यक्ष लक्ष्मण पुनज्यूलाई अनुरोध गर्दछु यसै गरी काठेगोला वार्ड नम्बर 7 रेसाका वडा अध्यक्ष श्री प्रेम लामिनी छानेज्यूलाई अनुरोध गर्दछु यसै गरी काठेगोला 8 लेखानीका वडा अध्यक्ष श्री परमानन्द कर्णेलज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी काठेगोला 5 बिउकोटका पूर्व वडा अध्यक्ष आदरणीय व्यक्तित्व शिव प्रसाद कर्णेलज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी बिउकोट विकास मञ्च चितवन नवलपुरका क्षेत्रीय समितिका अध्यक्ष श्री दिननाथ कर्णेलज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी जिल्ला रेड क्रस बागलुङका पूर्व अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व श्री जब्बर बहादुर लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी त्रिपुरेश्वर महादेव मन्दिर परमानन्द सन्यास आश्रम रामकोट धामका आदरणीय गुरु हरिनानन्द गुरुजीलाई हार्दिक अनुरोध गर्दछु यसै गरी आदरणीय गुरु हंस चैतन्यज्यूलाई हार्दिक अनुरोध गर्दछु यसै गरी यस बिउकोट मन्दिरका मूल पुजारी द्वय श्री नरहरि कर्णेल र श्री हरि कर्णेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु यसै गरी कोट व्यवस्थापन समितिका
व्यवस्थापन समितिका आदरणीय अध्यक्ष श्री छविलाल कणेल ज्यू अहिले वैदेशिक भ्रमणको यात्रामा हुनुहुन्छ उहाँको भ्रमण चाहिँ सफल रहोस् र उहाँलाई स्मरण गर्न चाहन्छु यसैगरी भिउकोट मन्दिर व्यवस्थापन समितिका कार्यवाहक अध्यक्ष श्री हर्क बहादुर छेत्री कणेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु यसैगरी भिउकोट मन्दिर व्यवस्थापन समितिका सचिव श्री दण्डपानी कणेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु यसैगरी कोषाध्यक्ष पनि हर्क बहादुर छेत्री कणेल नै हुनुहुन्छ उहाँ अहिले कार्यवाहक अध्यक्ष ज्यू हुनुहुन्छ यसैगरी भिउकोट मन्दिर व्यवस्थापन समितिका सदस्य भीमकान्त कणेल ज्यू सदस्य मनोहर कणेल ज्यू सदस्य मीना निउरे ज्यू सदस्य कर्ण बहादुर विक ज्यूलाई हार्दिक अनुरोध गर्दछु यसैगरी वार्ड नम्बर 5 का वडा सदस्य गीता विक एवं कार्यपालिका सदस्य ज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु कार्यपालिका सदस्य श्री भूमा पुञ्जीलाई हार्दिक अनुरोध गर्दछु यसैगरी काठीकोला 5 का वडा सदस्य दिनाराम कणेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु काठीकोला 5 का वडा सदस्य भानुभक्त सुवेदी ज्यूलाई हार्दिक अनुरोध गर्दछु यसैगरी वार्ड नम्बर 6 का वडा सदस्य श्री टिकाराम कणेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु वडा नम्बर 6 कै वडा सदस्य श्री रणमाया कणेल ज्यूलाई हार्दिक अनुरोध गर्दछु श्री वडा नम्बर 6 का वडा सदस्य हरिकला विक ज्यूलाई हार्दिक अनुरोध गर्दछु यसैगरी 5 र 6 का सम्पूर्ण वडा सदस्य ज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु यसैगरी भिउकोट विकास मञ्चका उपाध्यक्ष प्रेम श्रीष मगर ज्यूलाई हार्दिक अनुरोध गर्दछु